नमस्कार दर्शबिन स्वागत छ कार्यक्रम समय सन्दर्भको का यो नयाँ श्रृङ्खलामा लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ वास्तवमै मुलुक यतिखेर कोरोना महामारीको दोस्रो भेरिएन्टबाट गुज्रिरहेको अवस्था छ र यो अवस्थामा अहिले पनि निषेधाज्ञा कायमै छ निषेधाज्ञा केही खुकुलो भए पनि पूर्ण रूपमा खुलेको अवस्था छैन र यो दोस्रो भेरिएन्टको कारणले गर्दा धेरै मानिसले ज्यान गुमाएका छन् त्यसमा उद्योगी व्यवसायहरूको पनि ज्यान गएको छ र यतिखेर व्यवसाय पूर्ण रूपमा ठप्प छ आर्थिक गतिविधिहरू पनि चलायमान हुन सकेका छैनन् अवस्था अझै सामान्यतर्फ फर्किसकेको छैन र यो अवस्थामा विशेष गरी उद्योगी व्यवसायहरूको अवस्था के छ र यही परिवेशमा कोरोना महामारीकै बिचमा सङ्घीय सरकार र प्रदेश सरकारले पनि बजेट ल्याएको छ र विशेष गरी लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेट व्यवसाय मैत्री उद्योगी मैत्री छ या छैन र वर्तमान अवस्थामा व्यवसायहरूको उद्योगीहरूको अवस्था के कस्तो छ यिनै समग्र विषयवस्तुमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा रूपन्दे उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरा हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद कोरोना महामारीको यो दोस्रो भेरिएन्टबाट गुजिरहेको अवस्था अझै पनि निषेधाज्ञाको अवस्था यो बिचमा यहाँ के गर्दै हुनुहुन्छ वास्तव भन्यो भने अहिले यो कोरोना भेरिएन्टको दोस्रो दोस्रो भेरिएन्टका कारणले अब अहिले धेरै नै पीडा खप्नु परेको स्थिति छ यो छेड चाहिँ हाम्रा लागि निकै नै दुःखद रह्यो यद्यपि हामी पहिलो भेरिएन्टसँग जुधेर केही सहज स्थितिमा केही के अलिकति विगतको अनुभवले औद्योगिक क्षेत्रहरूले केही व्यवस्थित गरेर उद्योग व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले कन्भिन्स गर्न त सम्बन्धित निकायलाई सफल भयौँ तर हामी त्यसरी खुलेर उद्योग व्यवसाय चलाउन सक्ने स्थितिमा पनि रहेनौँ र यो बिचमा हामीले धेरै आफन्तहरू हाम्रा अभिभावकहरू साथीभाइहरू उद्योगीहरू र इभन हाम्रो आफ्नै रूपन्दे उद्योगसङ्घका पूर्व अध्यक्षलाई पनि हामीले गुमाउन पुग्यौँ धेरै साथीहरू सङ्क्रमित हुनुभयो र रेसियो बाहिरको गतिविधि हेर्दाखेरि चाहिँ बाहिरै निक्लिन नसक्ने खालको स्थिति भए भने देखियो यसका बिच पनि हामी विभिन्न सामाजिक गतिविधि अब यो खास स्वास्थ्य क्षेत्रमा देखिएका अक्सिजनका अभावहरू बेडका अभावहरूदेखि विभिन्न अप्ठ्यारो परेका साथीहरूलाई सहयोग गर्ने कुरामा हामी जहिले पनि सम्पर्कमा रह्यौँ तर अब यो चाहिँ सङ्क्रमणको चापले गर्दा जति सहयोग गर्न सक्नु पर्थ्यो जति सहयोग गर्न खोजेका थियौँ त्यो अनुसारको चाहिँ सहयोग त हामीले गर्न सकेनौँ होला तर पनि फेरि यो सङ्क्रमणका बिचमा पनि हामीले गर्न सक्ने उद्योगिक व्यवसायहरूले कन्भिन्स गरेर अब यो अक्सिजनका सिलिन्डर सम्बन्धित निकायलाई बुझाउनेदेखि लिएर और अरू कुराहरूमा चाहिँ र विभिन्न अब निकायबाट भए पनि यात्रु निकायसँग हात फैलाएर भए पनि यो अक्सिजनको व्यवस्था गर्नु पऱ्यो भनेर सरकारलाई यो स्थानीय प्रदेशदेखि केन्द्र सरकारलाई सरकारलेसम्म ध्यान आकर्षण गराउनका लागि विभिन्न माध्यमबाट हामी चिन्द्रा चाहिँ खटेको स्थिति रह्यो अब उद्योग व्यवसायको क्षेत्रमा चाहिँ अब यो सबै स्वास्थ्यका मापदण्डहरू पालना गरेर चलाउन सकिन्छ भन्ने स्थिति रहँदा रहँदै पनि त्यो हिम्मत चाहिँ न उद्योगीहरूले गर्न सकेको स्थिति रह्यो न त्यो खालको फेरि मार्केट चाहिँ त्यो मा अब त्यो खपतको स्थिति रह्यो न मजदुरै पनि आफ्नो घरबाट उद्योगसम्म आएर काम गर्न सक्ने त्यो अवस्था रहेन पहिलो भेरिएन्टलाई स्मरण गरौँ त्यतिखेर जब नेपालमा कोरोना भाइरसको महामारी फैलियो विश्व जगतमा बढी प्रभाव परेको बेलामा नेपालमा एक दुईजना सामान्य दस बिजना देखिँदा पनि हामीले भयावहको रूपमा लियौँ तर पछि बिस्तारै पहिलो भेरिएन्टलाई हामीले अटेर गऱ्यौँ वास्तवमा नेपालीलाई यसले त्यति असर गरेन कि भन्ने खालको चाहिँ हामीले महसुस गऱ्यौँ हामी सबैले महसुस गऱ्यौँ र अचानक उही हारिमा करिब चैतको हारारीमा दोस्रो भेरिएन्ट देखा पऱ्यो दोस्रो भेरिएन्टलाई हामीले पहिलो भेरिएन्टलाई जस्तै अलिकति सामान्य रूपमा लिएको कारणले गर्दा यति ठुलो दुर्घटना भयो कि यहाँलाई के लाग्छ अब वास्तवमा हामीले पहिलो भेरिएन्टलाई आवश्यकताभन्दा बढी सजगता अपनाएकै हो राज्यले पनि सम्बन्धित निकाले सबैले हामीले के भन्दा त्यो नयाँ रोग थियो त्यसको बारेमा केही कुराहरू जानकारी थिएनन् हामी अलिक सतर्क पनि भयौँ त्यो आवश्यकताभन्दा बढी नै हामी अब अलिकति सुरक्षित भयौँ त्यति बेला पनि उद्योग व्यवसायहरू चाहिँ चलाउने हिम्मत गऱ्यौँ पछि हामीले अब चलाउनु पर्छ कोरोनालाई चाहिँ अब सहन सक्नुपर्छ कोरोनाभित्रै हामीले सम्भावना खोजी गरेर अगाडि बढ्नुपर्छ कोरोनाभित्रै जिउन सक्नुपर्छ भनेर चा, हामीले चाहिँ अलिकति पुस चाहिँ गरेको सबै क्षेत्रमा तर यो दोस्रो र त्यसले त्यति बेला चाहिँ अब त्यो खालको वास्तवमा हामी जरिघरि पनि अब यत्रो क्षति बेहोर्नु पनि परेका थिएन यस्तो त्रास पनि सिर्जना गरेका थिएन यद्यपि अब यो सम्बन्धित निकाय हामी आफै पनि हामी सजग रह्यौँ तर जुन हिसाबले सजग रहनु पर्थ्यो दोस्रो भेरिएन्ट आउँदासम्म समय बिचमा अलिकति धेरै परिस्थितिलाई हामीले खुकुलो बनायौँ या हामी आफै अलिकति बढी स्वतन्त्र भयौँ कि जस्तो लाग्छ अब यसका बारेमा जति हामी सजग हुनु पर्थ्यो त्यो हुन सकेनौँ र अब जुन समयमै अलिकति हामीले यसमा ध्यान दिनुपर्थ्यो त्यो समयमै पनि हाम्रा बोर्डरहरू पुरै निर्वाध खुल्ला रहे हाम्रा चाहिँ गतिविधिहरू सामाजिक अब यो यो सांस्कृतिक गतिविधिहरू अब न्यु इयरदेखि लिएर विभिन्न किसिमका गतिविधिहरू चाहिँ अलिकति चले स्वतन्त्र रूपमा चले अब त्यस त्यसले गर्दा चाहिँ भयावह परिस्थिति भयावह पनि भयो र हाम्रो तयारी पनि फेरि यति यति ठुलो जोखिम उठाउनु पर्छ भन्ने खालको चाहिँ आकलन पनि अब हामीले सुन्दा सुन्दै पनि हामीले अलिकति अठेरी गरेर गर्ने कारणले पनि अब यो हुनु जस्तो लाग्छ अब अलिकति यो अवस्थालाई आज भोलिको दिनहरूलाई हिजो आजका दिनहरूलाई हेर्दाखेरि अलिकति सामान्य भयो कि भन्ने नि महसुस छ तर यही बिचमा विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न देशहरूले तेस्रो भेरिएन्टका विभिन्न आगामी भेरिएन्टका चुनौतीहरू पनि दिइरहेका छन् अब यो अवस्थामा यो कोरोना कति को समय लम्बेला यसलाई चाहिँ तत्कालै वैज्ञानिकहरूले कसैले पनि यसको चाहिँ यथेष्ट रूपमा चाहिँ भन्न सकिरहेको अवस्था छैन अब यो बिचमा हामी कसरी अगाडि बढ्न सक्छौँ यो कोरोना भइरह्यो भने यस्तै आर्थिक गतिविधि ठप्प उद्योग व्यवसायहरू ठप्पै गर्ने या के छ यहाँ अब योजना अब यस्तो छ अब यो हाम्रो यो मात्रै योजनाले चाहिँ अब यो काम लाग्ने रहेनछ सबै एकजुट भएर अगाडि बढ्नुपर्ने स्थिति हो अब सब समस्या के हो भने अब हामी यो खुल्ला बोर्डर छ हामी धेरै चाहिँ अब आयातमुखी अर्थतन्त्रमै डिपेन्ड छौँ हामी यहाँ स्वदेशी उत्पादनमा आत्मनिर्भर पनि छैनौँ हामीले विगतदेखि उठाएर आएको के हो कुरा के हो भने सकेसम्म धेरै उत्पादनमा स्वदेशी उत्पादनमै आत्मनिर्भर हुन सिक्नुपर्छ हाम्रा आवश्यकदेखि अत्यावश्यक वस्तुहरू उत्पादनमा चाहिँ स्वदेशमै जोड दिनुपर्छ यसमा राज्यले सब्सिडी दिनुपर्छ सम्बन्धित चा। निकायहरूले चाहिँ स्वदेशी उद्योगहरूलाई प्रमोट गर्नुपर्छ सकेसम्म चा। चाहिँ को चाहिँ अब एउटा सहुलियत दिनुपर्छ भन्दा जुन हिजो हामीले कुरा उठाउँदै आएको छौँ त्यो कुरा अहिले चाहिँ प्रमाणित हुँदैछ किन त्यो जरुरी छ भन्ने कुरा यस्ता अप्ठ्याराहरूले देखाउँदो रहेछ अब हामीसँग कतिपय अत्यावश्यक वस्तुहरू पनि हामी आत्मनिर्भर छैनौँ अब हामी कृषिमै पनि आत्मनिर्भर छौँ कि छैनौँ भन्ने कुरा कन्फ्युजन छ हामी चामलदेखि दाल दालनदेखि गहुँदेखि सबै कुराहरू चाहिँ आयात गरेर खानुपरेको स्थितिमा अब उप परेको स्थितिमा अब हामी बच्नका लागि त हामी चाहिँ एउटा दायरा सीमित दायराभित्र अब यो बोर्डर चाहिँ लाई जतिसक्यो चाहिँ अब हामी टाइट गरेर हामी भित्रै स्वदेश भित्रै व्यवस्थित हुन सक्यो भने त किन भन्दा यो नाकाहरूलाई चाहिँ बन्द गरेर स्वदेशमै चाहिँ आर्थिक गतिविधि चलायमान बनाउन सक्छ भने विदेशसँगको अथवा अर्को देशसँगको चाहिँ सम्बन्धलाई चाहिँ एकछिनलाई कटअप गर्नु जति सक्यो चाहिँ न्यून हुनु पर्यो अब वैदेशिक सम्बन्धहरू चाहिँ अब यो कस्तो छ भन्दाखेरि यो आवाजातमा कमी गर्न सक्यो भने चाहिँ अब यो कन्ट्रोल गर्न सकिँदो रहेछ भन्ने कुरो विगतले पनि देखाएको छ तर के हो भने अब त्यो सङ्क्रमणको प्रभाव परिसकेपछि फेरि हामीलाई चाहिँ विभिन्न किसिमका स्वास्थ्य अब औषधीदेखि लिएर तपाईँको इक्विपमेन्टहरू स्वास्थ्य सम्बन्धी इक्विपमेन्ट सबै कुराहरू फेरि चाहिने भएको कारणले फेरि हाम्रो चाहिँ वैदेशिक चाहिँ सम्बन्ध अलि बाक्लो बनाउनु पर्ने देखियो अब यसमा चाहिँ अलिकति ठोस नीति गरेर अगाडि राज्यले नै एउटा त्यो खालको मेकानिजम चाहिँ डेभलप र यहाँले सुरुवातमै जोडिसक्नुभयो वास्तवमा यो दोस्रो भेरिएन्ट यो महामारी हामी सबैका लागि दुःखद भयो र विशेष गरी रूपन्दे उद्योग सङ्घसँग आबद्ध विभिन्न व्यवसाय उद्योगीहरूले पनि यो क्रममा ज्यान गुमाउनु भयो र रूपन्दे उद्योग सङ्घ एउटा त्यस्तो सङ्घ यहाँहरूले भनेअनुसार हामी व्यवसायिक उद्योगीहरूका हकितका लागि चाहिँ खोलेको संस्था त्यसका लागि हामी अगाडि बढ्छौँ र वास्तवमा यो बिचमा जसले ज्यान गुमाउनु भयो उहाँको व्यवसायिक अवस्था र उहाँको पारिवारिक अवस्था पनि पक्कै दुःखद छ त्यो अवस्थालाई सहजीकरण गर्नका लागि अब सङ्घले के कस्तो भूमिका खेल्छ यहाँहरू के योजनामा हुनुहुन्छ होइन अब यो विषयमा हामी अब किनभन्दा एक दुई दिन भयो अलिकति सहज भएको जस्तै छ यो बिचमा कस्तो भयो भने हामी गएर यो समय यस्तो भयो कि हामी दुःख परेको ठाउँमा गएर हामी दुःख व्यक्त गर्न सक्ने स्थिति पनि रहेन सबैका पारिवारिक व्यवसायिक समस्या मात्र भयो यो जीवधनको कुरो भएको कारणले अब यो बेलामा चाहिँ ज्यानै जोगाउनुपर्छ भन्ने खालका कुराहरू सबैका कारणले हामी अब त्यो जान भएन फेरि त्यो जाने ठाउँमा पनि अब नयाँ दिए हुन्थ्यो अब अहिलेको स्थितिमा जानी त भयो हामी बचेका कसरी सुरक्षित हुने एकअर्कासँग अब एक आपसमा कसरी टाढा हुने भन्ने खालको अब को सङ्क्रमित छ को छैन भन्ने कुरो पनि त्यो जानकारी नहुने भएको कारणले गर्दा अब मान्छेलाई झट्टै आफू सङ्क्रमित छु भन्ने पनि थाहा नहुने भएको कारणले गर्दाखेरि त्यो हामी अहिले सम्बन्धबाट पनि अलिकति टाढा रह्यौँ त्यसले पनि हामीलाई चाहिँ निश्चय पनि पीडा दियो अब अलिकति केही खुकुलो अब चाहिँ भएर अगाडि बढ्ने भन्ने कुरो भए चाहिँ हामी हाम्रा गतिविधिहरू थोरै चलायमान बनाउँदैछौँ हामी कति साथीहरूलाई गुमायौँ त्यो डाटा पनि तयार गर्छौँ त्यो साथीहरूको बारेमा राज्यले दिने भनेका सेवा सुविधा सहुलियतका बारेमा पनि त्यसलाई अलिकति सरलकृत होस् समयमै पाउने राज्यबाट पाउने सुविधामा पनि बाटो पनि वञ्चित हुन नपरोस् भन्ने कुरामा हामी पहल गर्छौँ भने संस्थागत रूपमा पनि के गरेर अगाडि जान सकिन्छ अझै वास्तवमा एउटा त्यो यथेष्ट योजना भएको छ नि यहाँबाट योजना बनाउने अब यो हरेक अब वर्ष नयाँ नयाँ भेरिएन्ट नयाँ नयाँ रोगका कारण विभिन्न अप्ठ्याराहरू भोग्न परिरहेको स्थितिमा हामी क्विकली चाहिँ अब डिसिजन गरेर योजना बनाएर जान सक्ने स्थिति छैन तर दीर्घकालीन रूपमा हामी अहिले के सोचेको छौँ भने एउटा चाहिँ अब यो कोष खडा गरेर होइन अब यो चाहिँ राहत कोष बनाऊ अब भोलि हिजो हामी चाहिँ मजदुर एउटा चाहिँ लाई केन्द्रित गरेर मजदुर राहत कोष मात्रै बनाएको थियौँ अब सङ्क्रमणहरू विभिन्न समयमा यसरी आइराख्ने हो भने स्वयं उद्योगीलाई पनि अप्ठ्यारो पर्छ अलिकति यस मात्रामा चाहिँ सबैसँग सहयोगले एउटा अलिक दह्रो र फन्ड चाहिँ तयार गरेर गर, राहत कोष गरेर त्यसपछि अगाडि बढ्नुपर्छ र उद्योगीदेखि लिएर मजदुरसम्मलाई हामीले सहयोग गर्नुपर्ने दिनहरू आउँछ र फेरि सिङ्गो सामाजले पनि उद्योगी व्यवसायबाट धेरै अपेक्षा गरिरहेको हुन्छ होइन हिजोका दिनमा हामीले अब यो आइसोलेसन अस्पतालदेखि लिएर विभिन्न स्थानीय निकायहरूका राहत कोषमा पनि आर्थिक सहयोग गरेको स्थिति थियो अघिल्लोचोटि होइन योचोटि हामीले थुप गर्न सकेको स्थिति रहेन तर अब हामी त्यसमा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सोचिरहेका छन् त्यो विषयमा हाम्रो छलफल चलिरहेको छ र विशेष गरी यो समयमा यो महामारीको समयमा रूपन्दे उद्योग सँगसँग आबद्ध व्यव उद्योगिक व्यवसायहरू जसले अत्यावश्यक सामानहरूको दैनिक जीविका निर्वाह गर्नका लागि आवश्यक पर्ने सामग्रीहरूको उत्पादन व्यापार गर्नुहुन्थ्यो उहाँहरूको व्यवसायहरू चले वा चलेन अथवा त्यहाँका मजदुरहरूले चाहिँ कसरी व्यवस्थापन गरिरहेको अवस्था छ अब यसपालि अब यस्तो छ उद्योग चलाउनलाई चाहिँ अब वास्तव सरकारी स्तरबाट चाहिँ मापदण्ड पुरा गरे पाल चलाउनु पाइन्छ भन्ने पनि रह्यो अब उत्पादित वस्तुलाई वितरणमा पनि त्यति कठिनाइ रहेन सरकारले पनि अहिले व्यवस्थित गर्यो त्यो खालको चाहिँ अप्ठ्याराहरू पनि भऱ्यो भने धेरै गुनासा आएन केही केही गुनासा आए खाद्यान्न उद्योगहरू र दैनिक उद्योगको अत्यावश्यक वस्तु उत्पादनमा चाहिँ अब थोरै सहजीकरण त भयो यद्यपि कतिपय चाहिँ ती उद्योगलाई चाहिँ कच्चा पदार्थहरू बाहिरबाट आयात गर्नुपर्ने भएको कारणले कठिनाइहरू त रहेनै जोसँग जति थिए सीमित मात्रामा भएका उत्पादनहरू चाहिँ कच्चा पदार्थ प्रयोग गरेर उत्पादन गर्ने कुरा र वितरण गर्ने कुरामा सहजै रह्यो र फेरि अहिले उद्योगिक व्यवसायहरू पनि आफ्नै जीव ज्यानको नै ठुलो कुरो हो भन्ने बुझाएको कारणले पनि धेरै गुनासाहरू आउनुभन्दा पनि अब कसरी बाँच्न सकिन्छ कसरी सुरक्षित हुन सकिन्छ भन्ने त्यत्रै नै आम सबै केन्द्रित भएको कारणले गर्दा अब यो परिस्थिति त असहजै रह्यो सहज त रहेन तर पनि यसमा चाहिँ यो असहजतालाई पनि सहज रूपमा जिउन जिउने हिसाबले अगाडि बढेको स्थिति पाइन्छ र यो महामारीकै बिचमा नेपालमा आगामी आर्थिक वर्ष नयाँ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीका लागि सङ्घीय सरकारले पनि बजेट ल्यायो सँगसँगै सरकार प्रदेश सरकारहरूले पनि ल्यायो र त्यसमा हाम्रो लुम्बिनी प्रदेश सरकारले चालिस अर्बभन्दा बढीको चाहिँ बजेट चाहिँ सार्वजनिक गरेको छ सा। यो बजेटलाई यहाँले कसरी हेर्नु भएको छ बजेट वास्तवमा अहिले हामी यो कोभिडको सङ्क्रमणका बिचमा आएका बजेटहरू र हाम्रो देशको स्वास्थ्य स्थिति जुन हिसाबको देखियो हाम्रो चाहिँ अब स्वास्थ्य संस्थाहरू अस्पतालहरू जुन हिसाबले चाहिँ सेवा दिन सक्नु पर्थ्यो त्यो खालको नदेखिको स्थितिमा स्वास्थ्य केन्द्रित बजेट कोभिडलाई केन्द्र चाहिँ ध्यान दिएर आएको चाहिँ पाइहाल्छ यस्तो मात्रामा स्वास्थ्य संस्थाहरू अब सरकारका विभिन्न अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गर्नेदेखि लिएर विभिन्न दीर्घरोगीहरूलाई चाहिँ पनि उपचारमा सहयोग गर्नेदेखि ती सबैलाई समेटेर बजेट आएको छ त्यो वास्तवमा त्यो सराहनीय नै छ अब किन भन्दाखेरि अब हामी तुलनात्मक रूपमा यो एक्काइसौँ शताब्दीमा विभिन्न मुलुकले गरेको विकास र पूर्वाधारको विकास हेर्ने हो भने अब हाम्रो अर्थतन्त्र त कमजोरै छ यद्यपि त्यही अर्थतन्त्रलाई टेकेर जुन खालको एउटा समायोजन गरेर जुन, गर जुन खालको बजेट आयो त्यो चाहिँ सन्तुलित हिसाबले सबै क्षेत्रलाई समेटेको सब छ खास गरेर स्वास्थ्य क्षेत्रलाई जुन हिसाबले समेट्नु पर्यो त्यो छ अब औद्योगिक क्षेत्रहरूमा हिजो हामीले उठाइरहेका उद्योग क्षेत्रका मागहरू र हिजोको कोभिडको फर्स्ट भ्रेन्डका समयमा हामीले राखेका कुराहरू डिमान्ड चाड छुटका कुराहरू तपाईँको पुनर्कर्जाका कुराहरू छन् अब असहुलियत ब्याजका कुराहरू छन् होइन उद्योगलाई करमा छुट दिने कुराहरू छन् ती कुराहरू चाहिँ अलिक समेटिएको छ दायराहरू पनि बढाउने कुराहरू समेटिएको छ यद्यपि त्यो त्यो कारणमा अलिकति संरलकृत हुनुपऱ्यो साना उद्योगीहरूले अलिकति जुन प्रभावित उद्योगीहरूलाई जसरी सेवा पाउनुपर्छ त्यो चाहिँ पाउनु पऱ्यो सबैले चाहिँ प्रभावित उद्योगहरूले चाहिँ त्यो सरकारले दिने भनेको सहुलियत सेवा सुविधा पुनर्कर्जा सजिलै पाउनुपर्छ भन्ने हाम्रो माग हो त्यसमा चाहिँ हामी सम्बन्धित निकायको ध्यान चाहिँ आकर्षण गराइरहेका छौँ र अब यो यस क्षेत्रका नागरिक भएको कारणले ना यो क्षेत्रको भौतिक पूर्वाधारका विकासका लागि अब वृहत्तर यो लुम्बिनी गुरु योजनाका लागि पर्याप्त बजेट छुट्टाइनु अब यो गौतम बुद्ध विमानस्थलका लागि फेरि दोस्रो चरणका लागि बजेट छुट्टाइनु सिद्धबा सुरुमार्गले सिद्धार्थ हाइवेलाई चाहिँ अब डबल डेडिकेटका लागि बजेट विनियोजन गर्नु अब पूर्व पश्चिमी यो हाइवेका लागि चाहिँ अब फोर लेनको लागि चाहिँ अब कोलपुरसम्म पश्चिमसम्म पनि फोरल्यान्डको बनाउने भनेर बजेट विनियोजन गर्ने कुराहरूले चाहिँ अब यो क्षेत्रलाई चाहिँ समग्र आर्थिक रूपमा चाहिँ समुन्नत बनाउने चाहिँ राम्रै बनाउँछ प्रदेश बजेटले पनि खास गरेर कृषिमा चाहिँ कृषकहरूको प्रविधिमा पहुँच लगभग सबै नौ सय तिरासीवटाहरूमै प्राविधिकहरूलाई चाहिँ अब एउटा रोजगारी सिर्जना गरेर पहुँच किसानहरूको पहुँच पुर्याउने भन्ने खालको एउटा नयाँ अवधारणा आएको छ वास्तवमा अहिलेको स्थितिमा कृषि उत्पादनमै ध्यान दिनुपर्ने किन खाद्यान्नदेखि लिएर उत् कृषि उत्पादन उपभोग्य वस्तु नै जरुरी निवा, निवा, निर्बार निर्बार हुने भएको कारणले पनि प्रदेश सिर्जना गर्नका लागि केही हसम्ममा यसले पहल गर्ला र विभिन्न भौतिक पूर्वाधारदेखि लिएर सबै क्षेत्रहरूलाई समेट्ने प्रयास गरे गरेको देखिन्छ अब उद्योग नवीकरणमा छुटदेखि लिएर विभिन्न कुराहरू सिप प्रतिष्ठानहरू स्थापना गरेर चाहिँ अब यो तालिम दिने र दक्ष प्राविध चाहिँ अब कामदारहरू उत्पादन गर्ने कुराहरूमा चाहिँ हामीले उठाएका कुराहरू अब राज्यले सुन्ने प्रयास गराएको छ केही मात्रामा चाहिँ समेटिया छ चा, अब यथेष्ट रूपमा चाहिँ अब सरकारको यो अब यो कमजोर अर्थतन्त्रले भेट्न सक्दैन अब यद्यपि केही सकारात्मक पाइलाहरू चाल्ने प्रयास चाहिँ गरे महामारीकै बिचमा आएको कारणले गर्दाखेरि केही सकारात्मक छ भन्ने चाहिँ व्यवसायको धारणा विशेष गरी यहाँहरूको धारणा छ र लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमा विशेष गरी यहाँले भने जस्तो स्वास्थ्य शिक्षा र कृषिलाई चाहिँ बढी प्राथमिकता दिएको छ भनेको छ र अब यो अवस्था अवस्था दयनीय छ उद्योगिक व्यवसायहरू मारमा छन् व्यवसाय सञ्चालन गर्ने अवस्था छैन धेरै उद्योगिक व्यवसायहरू ब्याङ्कको ऋणमा छन् यसरी अब मारमा परेका अथवा व्यवसायबाट प्लायन हुने अवस्थामा रहेका व्यवसायलाई त बजेटले इङ्कित गर्यो या गरेन अब केही हदसम्ममा गरेको छ तर के हो भने बजेटमा मात्रै भए भाषणमा मात्रै सीमित भयो भने त्यो कार्यान्वयन तमा सरल हुनुपर्छ है त्यसलाई सरलकित गरेर त्यो उद्योगीले चाहिँ त्यो अनुभूति गर्ने वातावरण बनोस् भन्ने नै हाम्रो हो अब यो बिचमा सङ्गठनको बिचमा हामी धेरै उद्योगी व्यवसायी पनि राज्यका हरेक एजेन्डालाई समाएर प्रतिवाद गर्न या विरोध गर्न या यो हुँदैन भन्दा पनि राज्यलाई विश्वास गरेर कार्यान्वयन कार्यान्वयनमा चाहिँ सहज होस् भनेर समानात्मक हिसाबले हामी चलिरहेका छौँ सम्बन्धित निकायसँग चाहिँ हामी छलफल बस्ने उहाँहरूको ध्यानकर्षण गराउने त्यही गतिविधिहरू हामी इन्टरल रूपमा गरिरहेका छौँ अब हेरौँ अब आशा छ त्यसले पक्कै पनि उद्योगहरूलाई चाहिँ समेट्नेछ छुनेछ त्यसका लागि हामी निरन्तर लाग्ने नै छ र विशेष गरी यो निजी क्षेत्रको यति धेरै लगानी छ देशमा र लुम्बिनी प्रदेशमा पनि ठुलो लगानी छ यो अवस्थामा सरकारले जति पनि स्वास्थ्य शिक्षा कृषिका योजनाहरू बजेटमा ल्यायो अब कार्यान्वयनको पाटो एकातिर चुनौतीपूर्ण छ यहाँले पनि भनिसक्नु भएको छ त्यसलाई सरलीकृत गर्नु एकदम जरुरी छ यो यहाँको भनाइ हो र यसरी चाहिँ स्वास्थ्य शिक्षा र कृषिलाई प्राथमिकता दिँदै गर्दा त्यसमा निजी क्षेत्रलाई पनि सँगसँगै डोराएर लाने बाटो चाहिँ सरकारले देखायो या देखाएन त्यो गरेको भए सरकारलाई सहज हुन्थ्यो होला नि अब यस्तो छ कस्तो छ भने अब यो कृषिमा व्यवसायीकरण गर्ने भनेकै निजी क्षेत्रले हो कृषि उत्पादन बढ्नु भनेको यहीँको कच्चा पदार्थलाई चाहिँ भोलि प्रोसेसिङ गरेर त्यसलाई उत्पादन गरेर निकासी गर्नुसम्म सकिन्छ कतिपय निकासी अब खनिज उद्योग होइन खनिज पदार्थहरू स्वदेशमा रहेका खनिज पदार्थहरूलाई चाहिँ निकासी प्रवर्धनमा जोड दिने भन्ने कुरा त्यो त निजी क्षेत्रले लगानी ल्याउने कृषिमा चाहिँ आ, उत्पादन बढाउने कुरामा कृषिमा सहज हुने बित्तिकै प्र प्रा प्रविधिको पहुँच हुने बित्तिकै राज्यले त्यो क्षेत्रलाई केही सहुलियत दिने जाने त निजी क्षेत्र नै हो नि राज्यले त नीति नियम बनाइने हो त्यसमा अब कसरी निजी क्षेत्रले त्यो राज्यले बनाएका नीति नियमबाट राज्य निजी क्षेत्रले कसरी फाइदा लिन सक्छ भन्ने कुरा हो त्यसमा अब प... पक्कै पनि अब सम्भावना देखेको दे क्षेत्रमा निजी क्षेत्र आफै जान्छ मात्रै राज्यले त सहज नीति नै बनाइने हो हो अब यसमा अब शैक्षिक कुराहरू क्षेत्रमा पनि अब अहिले वास्तवमा हेर्नु छ भने शिक्षामा सरकारको भन्दा निजी क्षेत्रकै बढी लगानी होला जस्तो देखिन्छ स्वास्थ्यमा पनि त्यही देखिरहेको छ ती क्षेत्रहरूमालाई चाहिँ अब त अहिलेको स्थितिले अब स्वास्थ्य शिक्षा जस्ता क्षेत्रहरूमा राज्यकै बढी लगानी हुँदा राम्रो किनभन्दा जोखिमको स्थितिमा निजी क्षेत्र निजी क्षेत्र चाहिँ अलिकति अहिले निजी अस्पतालहरूले चाहिँ सेवा नदिएको अवस्था पनि देखिएको अवस्थामा फेरि अब यो सङ्क्रमणमा त्यो खालको चाहिँ पूर्वाधारहरू तयार हुन सक्ने नसक्ने लगानीको चाहिँ उठ्ने ग्यारेन्टी हुने या नहुने भन्ने कुराहरू पनि हुन्छन् या त सबै क्षेत्र अरू क्षेत्र अन्य क्षेत्रबाट प्रशस्त रूपमा आयोजन गरेर त्यसलाई टोटल सेभै गर्छु भन्ने भावनाले खुलेको खोलिएको हुनुपऱ्यो नत्र एउटा सस्टेन पनि हुन पनि गाह्रो देखेको स्थिति देखियो नि त अब अरू बिरामीहरूको उपचार गर्न सहीँ हस्पिटल खोल्न नसकिने स्थिति र अब एउटा मात्रै सङ्क्रमितलाई मात्रै उपचार गर्ने स्थितिका पूर्वाधारहरू कति छन् हामीसँग भन्ने कुरा पनि रह्यो सबै कुरो रौ, सहज रह्यो भने सबै कुराहरू स्मुथली चल्दाखेरि चाहिँ परिणाम चाहिँ पोजिटिभ आउँछ परिस्थिति असहज हुँदाखेरि विभिन्न चाहिँ समस्याहरू देखा पर्छन् पक्कै पनि अब यो परिस्थितिमा निजी क्षेत्र सरकार सँगसँगै हिँड्ने हिसाबले चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ र रा, खास गरेर हामी उद्योगी भएको कारणले हाम्रो छात्र सङ्गठनदेखि हामीले पनि हिजो उठाएको कुराहरू स्वदेशी उत्पादन स्वदेशी ब्रान्डलाई चाहिँ पर्छ भन्ने हिसाबमा अहिले मेकिङ नेपाल मेड इन नेपाल भन्ने जुन अभियान छ जुन हाम्रो छात्र सङ्गठन सिएनआईले उठाएको थियो त्यसलाई राज्यले आफैले एडप्ट गरेर पनि त्यो अभियानलाई अगाडि बढाउँछ त्यसमा हामी प्रत्यक्ष सहभागी छौँ त्यहाँ अब स्वदेशी उत्पादनहरूको ब्रान्डिङ गर्ने स्वदेशी उत्पादन हो भनेपछि सम्बन्धित निकाय सरकारी निकायदेखि सबैले प्रयोग गर्नुपर्छ भन्ने खालको एक खालको वातावरण बनाउनलाई अभिप्रेरित गर्ने अभियानमा चाहिँ अब राज्य पनि हामी निजी सँगसँगै हिँड्छु भने पछाडि चाहिँ अब हामी सँगसँगै छौँ भनेर बुझ्नुपर्छ र पटक पटक यहाँहरूले समय समयमा सरकार र व्यवसायको बिचमा ग्याप भयो सरकारले सँगसँगै डोराउन खोजेन भन्ने खालका कुराहरू पनि यहाँहरूका माग उठ्ने बेलामा चाहिँ ती कुराहरू पनि यहाँहरूले सार्वजनिक गर्नुहुन्छ आवाज पनि उठाउनुहुन्छ र जुन सङ्घीय सरकारले बजेट ल्याउँदै गर्दाखेरि उद्योगी व्यवसायी सबै सङ्घ संस्थाहरूसँग राय सल्लाह सुझाव ल्याएर सबैसँग एक चरणको वार्तापछि चाहिँ एउटा ल्यायो भन्ने हामी सुनिन्छ यो प्रदेशको हकमा के भयो तपाईँहरू व्यवसायलाई समेट्यो समेटेर बजेट ल्याउनु भन्दा अब सरकार अब यो केन्द्रीय बजेट बन्ने अब यो परामर्श समिति आएको थियो अहिले अब सरकारले एउटा सकारात्मक कुरो के हो भने यो कर सम्बन्धमा एउटा उच्च स्तरीय समिति गठन गरेर करका विषयमा छलफल गर्ने निजी क्षेत्रसँग पनि भनेर एउटा प्रावधान आएको छ त्यो हाम्रो हामीले हिजोका दिनमा पनि त्यो खालको सल्लाह सुझाव दिँदै आएका थियौँ र अब अहिले योचोटि छलफलमा सरकारको भन्दा पनि उद्योगिक व्यवसायको तर्फबाट पनि त्यो समितिका त्यो राजस्व परामर्श समितिका उच्च पदस्थ पदाधिकारीहरू हाम्रा पनि भावनाहरू बुझ्नुहुन्छ भन्ने खालको अनुभूति चाहिँ हामी छलफलमा गरेका थियौँ हामीले सल्लाह सुझाव पनि हामी त्यहाँ गएर हामीले तयार गरेका बुधाहरू त्यो दिएका थियौँ त्यो छलफल पक्कै पनि भएको थियो अब प्रदेशलाई पनि हामीले चाहिँ तयार गरेको रूपन्दी उद्योगसँगले खास गरेर सबै उद्योगीहरूलाई समेटेर उद्योगीका समस्याहरू भन्सारदेखि लिएर करदेखि लिएर उत्पादन क्षेत्रमादेखि लिएर औद्योगिक क्षेत्रका कुराहरूदेखि लिएर सबै क्षेत्र समेटेर हामी अब लगभग साठी सत्तरीवटा बुधाहरूलाई समेटेर हामीले त्यो प्रदेश सरकारलाई पनि दिएको स्थिति थियो केही केही बुदाहरू हामीले उठाएको कुराहरू समेटिएछन् समग्र रूपमा नीतिगत रूपमा त केन्द्रले नै नै बढी उद्योगसँगका कुराहरू बढी केन्द्रसँग नै जोडिदो रहेछ अब पूर्वाधार र अरू सहजीकरणका कुराहरू अब यहाँ सामान साना उद्योगलाई समेट्ने कुरामा प्रदेशले केही हदसम्ममा समेटेको देखिन्छ र यो आगामी वर्षको बजेटमा विशेष गरी लुम्बिनी प्रदेश एउटा पर्यटकीय गन्तव्य पनि हो यहाँ पर्यटकीय ऐतिहासिक सम्भावना धार्मिक सम्भावना बोकेका धेरै क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई कतिको समेटेको पाउनुभयो हामी अब यस्तो होइन त्यो अब बजेटले त समेटिएको छ परिस्थिति जटिल छ अब निजी क्षेत्रले लगानी नगरीकन कुनै पनि क्षेत्र चाहिँ मौलाउने कुरो हुँदैन कुनै क्षेत्रले पनि अब त्यो उत्कृष्ट विकास गर्न चाहिँ पक्कै सक्दैन अब ती सम्भावना सम्भावित क्षेत्रहरू हामीसँग भएका प्रकृतिले दिएका धार्मिक रूपमा सांस्कृतिक रूपमा होइन सामाजिक रूपमा रणनीतिक रूपमा भएका क्षेत्रहरूका पूर्वाधार विकासमा सरकारले बजेट छुट्याउने हो तर त्यो पूर्वाधारसँग जोडिन चाहिँ निजी क्षेत्र पर्छ त्यो त्यो क्षेत्रमा आउने पर्यटकहरूलाई दिने जुन खालको हस्पिटालिटी हुन्छ जुन खालको सेवा हुन्छ त्यो संस्कार हुन्छ आतिथ्यता त्यता हुन्छ त्यो गर्नका लागि खोलिएका हाम्रा पर्यटन व्यवसायहरूका होटलहरू रेस्टुरेन्टहरू ती लगानीहरू अब अहिले चाहिँ अप्ठ्यारो स्थितिमा छन् अब यो सङ्क्रमणको बेला यो आर्थिक वर्षमै कारण अब यो दुई दुई वर्षसम्म अब बन्द गरेर बस्नु परेको स्थिति छ केही खोल्न सहज हुन्छ भन्दा भन्दै फेरि असहज स्थि भएको स्थितिमा त्यो चाहिँ अप्ठ्यारो स्थिति छ यद्यपि अब प्रदेशले पनि यो क्षेत्र प्रदेशभित्रका अब यो पर्यटकीय क्षेत्र जो स्वर्गद्वारी रानी महल विभिन्न क्षेत्रलाई भने चाहिँ पहुँच मार्ग बनाउने बनिरहेका मार्गहरूलाई चाहिँ अहिले विस्तार विस्तार गर्ने कुरा छ है अहिले पाल्पाको रानी महलसम्म जाने बाटो पिज भइरहेको पनि हामीले पाएका छौँ अब त्यो बाँकी कुरा पुरा गर्ने भनिहाल्छ अन्य क्षेत्रमा सबै ल्याएको छ केन्द्रले पनि त्यसरी अब अब लुम्बिनीकै अब, अब, अब यो गुरु योजना पुरा गर्ने कुराहरू अब तपाईँको यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय यो विमानस्थलको निर्माणलाई अब सेकेन्ड फेजको चाहिँ अब योजना लागु गर्ने कुराहरू अब यो त पर्यटनसँगै जोडिएका कुराहरू अब यसले त पक्कै पनि सकारात्मक परिणाम त दिन्छ तर सङ्क्रमणको स्थिति अब यो भयावह स्थितिमा निजी क्षेत्रको लगानी चाहिँ चाहिँ डुब्री हो कि भन्ने चिन्ता भयो किनभने उनको उहाँहरूको व्यवसायहरू सहज रूपमा खोल्ने वातावरण नभएको कारणले पर्यटनको आगमन चाहिँ नभएको स्थितिमा चाहिँ स्थिति चाहिँ जटिलतातर्फ उन्मुख देखिया छ विशेष गरी सरकारले बजेट ल्यायो र उद्योगी व्यवसायले जुन राहतहरू पाउनुपर्ने हो जो चाहिँ ब्याङ्कको भरमा चलेका उद्योग व्यवसायहरू छन् व्यवसायहरू छन् उनीहरूलाई त विशेष गरी अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दा सम्बोधन गर्नु पऱ्यो सरकारको बजेटले मात्र त त्यसलाई कार्यान्वयनको पाटो चुनौती छ राष्ट्र ब्याङ्कले सम्बोधन गर्नु पऱ्यो नि यसमा के छ यहाँको धारणा होइन हामीले विगतमा पनि हामीले तेह्र बुधे अब यो मौद्रिक नीति सम्बन्धी एउटा सुझाव दिएका थियौँ अहिले पनि हामी त्यसैमा केन्द्रित गएर त्यसलाई परिमार्जित गरेर हामी पठाउँदैछौँ हामी त्यो विषयमा छलफल छौँ छात्र सङ्गठनहरूसँग हिजो पनि हामी अनलाइन मिटिङ बसेका थियौँ यो मौद्रिक नीतिका सम्बन्धमा आज पनि हामी उद्योगसँग सम्बन्धित क्षेत्रका साथीहरूसँग केही साथीहरूसँग छलफलमा चाहिँ लागिरहेका छौँ हामीले सरकारलाई त्यस त्यो ध्यान आकर्षण पक्र पनि गराउँछौँ अब यो मौद्रिक नीतिमा अब यो खास गरेर पुनर्कर्जालाई संरक्षित गर्ने कुरा जुन जुन बढी प्रभावित छन् त्यो क्षेत्रलाई समेट्नका लागि कुरा ब्याज दरमा सहुलियतका कुरा अब यो, यो क्षेत्र सङ्क्रमणको स्थितिमा चाहिँ ब्याजमा छुट दिने कुराहरू है विभिन्न कुराहरू छन् त्यो राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुराहरू र अब हिजो हामीले उठाएका कुराहरू जो यो उत्पादनमूलक उद्योगहरूलाई अलिकति सहुलियतमा चाहिँ सहुलियत ब्याज दरमा चाहिँ यो ऋण उपलब्ध गराउने कुराहरू हिजो पनि हामीले त्यो खालको सुझाव दिएका छौँ भोलिका दिनमा पनि त्यो दिनका लागि हामी तयार भइरहेको छौँ अब मलाई लाग्छ यो साउनको फर्स्ट विकमा सरकारले मौद्रिक नीति ल्याउने गरेको थियो योचोटि अलि चाँडै आउँछ कि जस्तो पनि सुन्या छ त्यसमा बुझ्दैछौँ तर हामीले आफ्नो तर्फबाट दिने सुझाव र मागहरू चाहिँ पठाउने काम त्यो चाहिँ हामी गरिरहेका छौँ र प्रश्न गर्न मन लाग्यो विशेष गरी यो व्यवसायिक उद्योगी सङ्घ संस्थाहरू पनि कुनै न कुनै राजनीतिक दलसँग प्रत्यक्ष सरकार राख्छन् राजनीतिक प्रभावमा चाहिँ चलेका छन् भन्ने पनि सुनिन्छ र यो अवस्थामा देश एउटा महामाजरीमा गुजिरहेको अवस्थामा देशमा जुन राजनीतिक खिताचानी सरकार ढाल्ने बनाउने जुन खेलहरू खेलिए नि वास्तवमा यहाँलाई एउटा उद्योगी व्यवसायको नेतृत्व गरिरहेको संस्थाको नेतृत्वकर्ताको हिसाबले यो कस्तो लाग्यो वास्तवमा यो हुनु ठिक थियो या थिएन अब यस्तो छ तपाईँले भने सङ्घ संस्था चाहिँ राजनीतिसँग जोडिने भन्दा पनि व्यक्तिहरू कुनै न कुनै राजनीतिसँग पार्टीसँग आबद्ध पक्कै पनि हुन्छन् र समग्र मुलुक सबै राजनीतिबाट प्रभावित हुने कुरो स्वाभाविक हो अब कोही पनि होइन अब यो जसले प्रश्न गर्दा गर्दैन हामीले चाहिँ अरूमाथि नै प्रश्न खडा गरिन्छ तर त्योबाट अछुतो कोही पनि छैन राजनीतिक प्रभावबाट कोही अछुत छैन यसले पार्ने सकारात्मक नकारात्मक परिणामबाट प्रार्णा फेरि हामी जोगिन पनि सक्दैनौँ त्यही भएर सकारात्मक सोचका साथ राजनीतिक स्थायित्व र राजनीतिक चाहिँ चाहिँ इमान्दारिता राजनीतिक पारदर्शितामा हामीले जोड दिने हो अब अरू कुराहरू चाहिँ तपसिलका विषय हुन् त्यसमा हुने कुराहरू सबै कुराहरूको समर्थन गर्न पनि सकिन्न फेरि सबै कुराहरूको विरोध गरेर हिँड्न पनि सकिन्न हामी व्यवसायिक क्षेत्रको नेतृत्व गर्दा हामीलाई खास गरेर हामी उद्योगीहरूको चाहिँ सबभन्दा ठुलो लगानी यो देशमा उद्योगीको छ हामी यो स्वदेशमै सम्भावना छ भनेर सम्भावना देखेर हामी यो स्वदेशमै यही देशमा लगानी गरिरहेकाहरूको लगानीका सुरक्षाका लागि हामीले राजनीतिक स्थायित्व खोज्ने हो राजनीतिक स्थिरता खोज्ने हो राजनीतिक इमान्दारीता खोज्ने हो राजनीतिक पारदर्शिता खोज्ने हो त्यो भएन भने पक्कै पनि मुलुकको आर्थिक समृद्धि पनि हुन सक्दैन कुनै पनि सांस्कृतिक राजनीति कुनै पनि विकास हुन सक्दैन त्यसको परिणाम त हामीले भोग्दै पनि आएका छौँ हामी विगत साठी सत्तरी वर्षदेखि परिवर्तनका नाममा विभिन्न ना अप्ठ्याराहरू छेल्दै आएका छौँ र आजका दिनमा आउनसम्म पनि राजनीतिक स्थिरताको अनुभूति गर्न पाएका छैनौँ त्यसको पीडा सबभन्दा बढी त्यसको मूल्य चाहिँ हामी विशेष गरी मेरो प्रश्न के थियो भन्दा यो महामारीको बिचमा यो जटिलताको बिचमा जति पनि राजनीतिक क्रियाकलापहरू भए ती सही थिए या गलत थिए होइन ती अब जति पनि अब यो अब के छ भने राजनीतिक जहिले पनि अब स्वार्थ केन्द्रित र सत्र केन्द्रित हुनु कहिले पनि राम्रो होइन चाहे महामारीको बिचमा होस् चाहे सहज स्थितिमा होस् राजनीति जनताप्रति उत्तरदायित्व र देशप्रति उत्तरदायित्व भएर चल्यो भने त्यो राम्रो हो तर राजनीति सत्ता केन्द्रित र स्वा स्वार्थ केन्द्रित हिसाबले चल्यो भने अहिलेको परिस्थितिमा त त्यही देखिरह्यो अब त्यो त अब जे देखिया छ जा त्यो चाहिँ अब लाई अब हेर्ने हो भने त अब जसले पनि अब स्वाभाविक रूपमा यो नभइदिया हुन्थ्यो भनेर भन्ने स्थिति छ सहज त नि त यसले परिणाम सुखद दिँदैन भन्ने खालको त हामी बित्ति हामीले गरिरहेका छौँ होइन हामीले हाम्रो उद्योगिक अब राजनीतिक स्थिरता भयो यो सरकार पाँच वर्ष छ उद्योगिक व्यवसायका कुराहरू सुन्छ निजी क्षेत्रले अब पर्याप्त रूपमा उल्लेखित रूपमा निर्वाध रूपमा लगानी बढाउने माहौल भइरहेछ हामी स्वदेशमै रोजगारी सिर्ने गर्छौँ हामीलाई अवसर दियोस् नीति नियम चेन्ज गरियोस् अब हामी आर्थिक रूपमा फड्को मार्ने राजनीतिक क्रान्ति सकियो अब आर्थिक क्रान्ति गर्ने हो भनेर नै हामी अगाडि बढायो भने त्यही खालको सरकारले मेजोरिटी पनि पाएको अब तर अब यो टिक्ने स्थिति रहेन टिकेन उहाँहरू आफ आफै लड्नु भएको छ अब भने त अब हामीले कसलाई विश्वास गर्ने होइन अब हरेक अब हिजो केन्द्र मात्रै <laughs> होइन अब प्रदेशमा पनि देख्नु भएको छ त्यो त अब को अछुतो रह्यो र अब यो राजनीतिलाई पेसा बनाइदिएपछि हामीले अब कसरी सम्मान गर्न सकिन्छ यी कुराहरूलाई त खबरदारी नराम्रो गलत गर्दा खबरदारी गर्ने त जिम्मेवारी त उद्योग व्यवसायमा होइन त्यो त हामीले जहिले पनि उठायो यो पनि त खबरदारी हो नि राजनीति व्यक्ति केन्द्रित र सत्ता केन्द्रित हुनु भएन स्वार्थ केन्द्रित हुनु भएन त्यसतिर जनताप्रति उत्तरदायी हुनु पऱ्यो हामीले राजनीतिक स्थायित्वको लागि र स्थिरतालाई यत्रो समय घुमायौँ त्यसका लागि अहिले हामीले यो खालको चाहिँ प्रचुर बहुमत पाएको सरकारले बनाएको अब यो बिचमै उहाँहरू मिल्न सक्नु भएन प्रतिपक्षले पनि आवश्यक मात्रामा खबरदारी गर्न सकेन होइन अब अहिले फेरि हेर्दै जाँदा हरेक प्रदेशमा सबै दलहरू मुछनु भयो कुनै पनि एउटा त्यस्तो लिडर देखिएन जसले स्वार्थ र सत्ता र व्यक्तिगत स्वार्थ छोडेर होइन यसरी जानुपर्छ भनेर खाल एउटा खुल्ला हृदयले सबैलाई समेटेर देशलाई अगाडि बढाउँछु भनेर आएको राजनीतिमा सेवामुखी भावना चाहिँ देखिएन भा अब त्यो त यो यही विडम्बना भोगेर हिँड्नु परिहाल्छ हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा लुम्नी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शक र विशेष गरी उद्योग व्यवसायलाई यहाँ के भन्न चाहनुहुन्छ अब सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँले अब यो सङ्क्रमणका बिच हाम्रो उद्योगिक व्यवसायका समस्या अहिलेको बजेटका प्रभावका विषयहरूमा केही शब्द राख्ने अवसर दिनुभयो र यो बिचमा हामीले अघि मैले भन्न छुटेको उद्योग व्यवसायहरू सञ्चालन गर्न केही कुकुलो गराउने सन्दर्भमा अहिले खास गरेर कोभिड सङ्क सङ्क्रमणबाट बच्नका लागि हामी सुरक्षित नभइकन उद्योग व्यवसाय चलाउन सकिँदैन भन्ने उद्योग व्यवसायको गुनासो छ र खास गरेर भ्याक्सिनका कुराहरू उठिरहेका छन् भ्याक्सिन नलाइकन उद्योग व्यवसाय चलाउन सकिँदैन भन्ने कुराहरू पनि आएको छ त्यो हामीले पनि सुनेका छौँ हामी अहिले यो वि विपद यो चाहिँ सरकारले बनाएको यो डिस्ट्रिक्ट यो सिसी एमसी व्यवस्थापन विपद व्यवस्थापन कोरोना क्राइसिस म्यानेजमेन्ट कमिटी मिटिङमा हामी जाने गरेका छौँ त्यहाँ पनि सबै व्यवसायिक संस्थाहरू बसेर जिल्ला प्रशासनिक कार्यालय मार्फत सरकारको ध्यान आकर्षण गराएका छन् किनभने उद्योगिक व्यवसायलाई पनि छिटोभन्दा छिटो भ्याक्सिन उपलब्ध गराएर बजार उद्योग व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ त्यो वातावरण बनाइयोस् भनेर पनि हामी पहल गरेका छौँ स्थानीय निकायसम्म पनि हामी हरेक चाहिँ गतिविधिमा हामी चाहिँ त्यहाँका विभिन्न समितिमा हामी छ त्यो पनि ध्यान आकर्षण गराएका छौँ र हामी केन्द्र सरकारको लागि पनि हामी त्यो ध्यान आकर्षण एउटा समानात्मक हिसाबले प्रयास गरिरहेका छौँ त्यसमा हाम्रो पहल जारी छ सँगसँगै अब हामी उद्योगिक व्यवसाय र लिडरहरूले मात्रै नभएर आम जनसमुदायले पनि त्यो हक प्राप्त गर्न पाउनुपर्छ भ्याक्सिन मात्रै अब यो सङ्क्रमणको लागि एउटा अचुक अब यो औषधि हो भन्ने खालको अहिले बुझाइ भएको सन्दर्भमा त्यो त्यसको प्रयोग गर्नबाट कोही पनि वञ्चित हुन नपरोस् त्यसका लागि हामी व्यवसायिक अब यो नेतृत्वका हिसाबले आफ्नो ढङ्गबाट लागिरहेका छौँ अब यो र यो बिचमा फेरि आर्थिक चलायमान हुन जरुरी छ उद्योग व्यवसायहरू चलेनन् भने पनि अर्थतन्त्र फेरि धाराशाय हुने सम्भावना पनि छ हामी उत्पादनमा जोडिदिने कुरा स्वदेशी उत्पादनमा आत्मनिर्भर हुने कुरा कृषि उत्पादनलाई जोडिदिने कुराहरूमा हामी अब केन्द्रित हौँ हिजोका दिनमा पनि हामीले बन्ने स्वदेशी उत्पादनमा जोडिदियौँ र यो यत्रो ढङ्गले हामी उत्पादनमा जोडेर हामी आत्मनिर्भर हुन सक्यो भने हामी यस्ता सङ्क्रमणलाई पनि सहजै पालना गर्न सक्छौँ अब यो पराजित गर्न सक्छौँ भन्ने हाम्रो धारणा हो र फेरि यो बिचमा पनि हामी सङ्क्रमण न्यू केही हदसम्म कम भएको न्यून भइसकेको छैन निर्मूल भइसकेको छैन योसँग बस्दै अब एउटा चाहिँ स्वास्थ्य मापदण्डहरू पालना गरेर आफ्नो चाहिँ अब सबै कुराहरू दायराहरूलाई सकेसम्म अलिकति चाहिँ पालना गर्ने गतिविधिहरू गर पालना गरेर अगाडि बढौँ हाम्रो गल्तीले अब अरूले चाहिँ जोखिम उठाउन नपरोस् अब यो परिस्थितिहरूसँग चाहिँ त्यही अनुसार अगाडि जुधेर अगाडि बढौँ अब हताश भइहाल्ने स्थिति पनि छैन तर उत्साहित भएर अगाडि बढ्ने स्थिति छैन समयका साथ अगाडि बढ्न सक्यो भने पक्कै पनि हामी सहज रूपमा भोलिका दिनहरू चाहिँ हामी सहज रूपमा जिउन सक्नेछौँ त्यसमा हामी व्यवसायिक संस्थाको हिसाबले लाग्नुपर्ने ठाउँमा हामी लागिरहेका छौँ यहाँहरूलाई आश्वस्त हुनमा हार्दिक हामी लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि अवसरको लागि हार्दिक धन्यवाद दर्शक महानुभाव कार्यक्रम समय सन्दर्भमा आज हामीसँग रूपन्दे उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरा हुनुहुन्थ्यो उहाँसँग रहेर हामीले विशेष गरी यो कोरोना महामारीको दोस्रो भेरिएन्टमा व्यवसायले भोगेका चुनौतीहरू व्यवसायका दुणा। चुनौतीहरू र विशेष गरी प्रदेश र सङ्घीय सरकारले ल्याएको बजेटले समेटेका विविध विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ र हामी नयाँ शृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ आजका लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गर्नुहोस् uh, लुम्बिनी टेलिभिजन mm.